आज हिल तृणमूल कांग्रेसले दार्जिलिङ नगरपालिकाको चुनावमा 10वटा वार्डहरूमा आफ्नो उम्मेद्वारहरूको नामाङ्कन पत्र दर्ता गरेपछि तृणमूल कांग्रेसका शीर्षस्थ नेता आलोक चक्रवर्तीले पत्रकारहरूलाई सम्बोधन गर्दै आज हिल तृणमूल कांग्रेस पार्टीका उम्मेद्वारहरूले दर्ता गराएको नामाङ्कन पत्रबारे विस्तृत रूपमा जानकारी गराएका छन्। जुन प्रकारले तपाईहरुले आफ्नो लिस्ट है जनतालाई सुविधा दिनको निम्ति तयारी गरेर जनता समक्ष राखिसक्नु भयो है, के यो सुविधा देखेपछि अथवा सुनेपछि तपाईहरुले पूर्ण मत पाउनुहुन्छ भन्ने कतिको आशावादी रहनुहुन्छ? अब आशावादी हैन, हेर्नुहोस्, केही कुरो गर्नु लागि पहिला गभर्नमेन्ट सत्तामा आउनु लागि एकदम जरुरी छ। त्यसले गर्दाखेरि दार्जिलिङको पपुलर दार्जिलिङको जनतालाई हामी अपिल गर्छौँ कि यो सब कुरो सुविस्ता पाउनलाई सरकारमा आउनु जरुरी भएकोले गर्दाखेरि जनताले म त पहिला हामीलाई भोट दिनुपर्छ, उसको बादमा हामी सब सुविस्ताहरू पुरा अवश्य गर्छौँ, हामी गर्छौँ नै यो। किनभने राज्य सरकार भएकोले गर्दाखेरि यो कुरो गर्नु लागि ठुलो समस्याहरू अझै मतलब दार्जिलिङमा धेरै समस्याहरू छ। यहाँनिर हामी समस्याहरू मेनिफेस्टोमा ल्याउनु सक्दैनौँ, धेरै समस्याहरू र यो हामीले मेन मुद्दाहरूलाई लिएको छौँ। यो समस्याहरू हाम्रो पार्टीले अवश्य नै गर्नेछ। 16वटा तपाईले अहिले मुद्दाहरू तयारी गरेर यहाँ देखाउनु भयो है। हजुर, यो के चुनावपछि यो 16वटा नै सम्भव छ? सम्भव त हुन्छ नि, सम्भव छ र नै हामीले राज्य सरकारसँग सल्लाह गरेर नै यहाँको जनसाधारणसँग सल्लाह गरेर यहाँको मुद्दाहरू के छ, जुन हामीले आफ्टर इलेक्सन जितेपछि गएर काम कुरो गर्नु के काम कुरो गर्नुपर्छ भनेर नै यहाँको जनतासँग यहाँको मुद्दाहरूसँग लिएर हामीले यो मेनिफेस्टो बनाएको र यसले गर्दाखेरि यो मेनिफेस्टोमा हामी सबभन्दा फर्स्ट प्रायोरिटी दिएर काम कुरो गर्ने पक्षमा छौँ। हजुर, यो तपाईँहरूले 10वटा सिट मात्रै छ, त्यसमा बोर्ड त गठन हुने होइन र यो जुन चाहिँ तपाईँहरूले इस्यु त्यसलाई कसरी हेर्नुहुन्छ? हेर्नु, बोर्ड गठन अवश्य नै जहाँ जस्तो हुन्छ। हेर्नुहोस्, यो पालि मेन भूमिका हुन्छ टिएमसी पार्टीको पाहाडमा, जुनै पनि इलेक्सन होस् पाहाडमा टिएमसी पार्टीको मेन भूमिका हुन्छ र टिएमसी पार्टी जोसँग हामीसँग आफ्टर इलेक्सन देखाएको होला, आफ्टर इलेक्सन हामी जितेपछि बोर्ड गठन गर्छौँ। हाम्रो जति पनि क्यान्डिडेटहरूले जितेर गएपछि यो मुद्दाहरू अवश्य नै उठाउँछ। हाम्रो क्यान्डिडेटले जित्नु त पऱ्यो, 10मा 10 क्यान्डिडेटले हामीले जित्नु पऱ्यो, हामीलाई कन्फिडेन्स छ हामी जित्छौँ र यो 10वटा क्यान्डिडेटहरूको लिएर यहाँनिर हाम्रो पार्टीको एज म दार्जिलिङ यहाँ हिलको पार्टीको चेयरम्यान भएको कारणले गर्दा यो मुद्दाहरू लगाएर अवश्य हामी कलकत्तासँग कुरा गर्छौँ, सिएमसँग कुरा गर्छौँ, हाम्रो म्युनिसिपल एफिस डिपार्टसँग अवश्य हामी यो कुराहरू कुरा गरेको हुन्छौँ। किन 10वटा मात्रै उठाउनु भयो, अरू अन्य जग्गातिर किन उठाउनु भयो? यो एउटा पार्टीको हाइकमान्डको एउटा डिसिसन थियो र हाइकमान्डको एउटा डिसिसन हुँदाखेरि मैले हाइकमान्डको डिसिसन हामीले मानेर यो चलेको छौँ र 10वटा 5वटा जे जति हामीले उठाएको छौँ 10वटा उठाउँछौँ, हामी 10वटा जित्छौँ र 10वटा जित्नु नै 10जना काउन्सिलर नै यो सब काम कुरोहरू गरेर जान्छ। पार्टी 10वटा उठाएको छौँ, हामी 10वटामा उठेको छौँ। अब गठबन्धन भन्नु त्यो जे भन्नु हामी 10वटामा उठाएको छौँ, 10वटा जिताउने काम हाम्रो हो। यो चेयरम्यानसिपको अनुहार चाहिँ तपाईँहरूले कसलाई राख्नुहुन्छ? अब चेयरम्यानसिप हेर्नु यदि तपाईँहरूले भोलि गएर कुनै पनि प्रकारले बोर्ड गठन गर्नुहुन्छ भने, किनभने तपाईँहरूको टार्गेट त बोर्ड गठन गर्नु हो होइन, त्यो अनुहार पनि कोही राख्नु भएको छ कि? त्यति बेला हामीहरू तय गर्छौँ को योग्य मान्छे छ यहाँ दार्जिलिङको जित्ने काउन्सिलरसँग लिएर हामी सरसल्लाह गरेर को योग्य व्यक्ति छ, कसले दार्जिलिङको नेतृत्व सही गर्नु सक्छ, दार्जिलिङ नगरपालिकाको नेतृत्व सही गर्नु, दार्जिलिङको मान्छेको बुनियादी सुविस्ता बुनियादी मतलब जो दुःखहरू छ त्यसलाई कसले बुझ्नु सक्छ, त्यो मान्छेलाई हामी सेलेक्सन गरेर अवश्य राखेको हुन्छौँ। 10जना तपाईँहरूले क्यान्डिडेट दिइसकेपछि आजैसम्म पनि तपाईँहरू कन्फर्म हुनुभएको छैन कि हामीले यसलाई चाहिँ चेयरम्यानसिप अनुहार बनाएर अघि लानुपर्छ भन्ने? अब भरोसा देखिएन नि, भरोसा भन्ने कुरो होइन, यो थुप्रो पार्टीमा त्यस्तै हुन्छ र अहिलेसम्म मतलब हामीले सोचिसकेको छ, अहिले यहाँ हामीले पास गर्ने कुरो आएन त्यो कुरो र त्यसले गर्दाखेरि हेर्नुहोस् हामीले भन्दैछौँ चेयरम्यानसिप छान्दाखेरि हामी डिक्टेटर गरेर नछान्ने नि, डिक्टेटरसिप नदेखाउने नि, डिक्टेटरसिप नदेखाउने पार्टीमा एउटा सबैसँग तालमेल गरेर हामी चेयरम्यानको नाम अवश्य घोषणा गरेको हुन्छौँ र चेयरम्यानको नाम घोषणा गर्दाखेरि सबैले मन पराउने सबैको व्यक्ति एउटा डिक्टेटर गरेर हामीले घोषणा नगर्ने। जुन प्रकारले तपाईँहरूले आफ्नो क्यान्डिडेट दिनुभयो त्यस विषयमा खुल्ला प्रकारले जनतासम्म स्पष्टीकरण गरिदिनुहोस्, किनभने अहिले प्रायः जस्तो हामीले जुन प्रकारले अन्तर्वार्ता लियौँ है त्यहाँ कहाँ त्यो भनौँ न एउटा खुल्ला प्रकारले जनता समक्ष त्यो खबर नपुगेको जस्तो हामीलाई भान भयो, त्यसर्थ तपाईँले बताइदिनुहुन्छ कि? होइन, यो कुरो त अस्ति नै खबर जनतामा पुगिसकेको छ कि यो समाचार पनि पुगिसकेको छ कि हाम्रो सिलगढीमा जुन मिटिङ भएको थियो अनि पार्टीका सभानेत्री सुश्री ममता ब्यानर्जीले जुन प्रकारले उहाँको आदेश निर्देशनमा
जसलाई पनि खटाइएको थियो अनि जहाँ सभा बसिएको थियो त्यो सभा निर्णय पश्चात हाम्रा शीर्ष नेतृत्व अरूप विश्वास, गौतम देव, आलोक चक्रवर्ती उहाँहरू बसेर प्रेस कन्फरेन्स पनि गर्नुभएको थियो। अनि त्यस बेला नै एउटा समाचार गइसकेको थियो कि हामी दार्जिलिङ म्युनिसिपालिटीको 32वटा वार्ड मध्येमा 10वटा वार्डमा हाम्रो क्यान्डिडेट जान्छ भनेर, जसको नोमिनेसन आज भए पनि। साथै साथ आज आलोक चक्रवर्ती जो उहाँलाई दार्जिलिङ म्युनिसिपालिटीको अब्जर्भर बनाएर पठाएको छ र हिजोदेखि उहाँ हामी निरन्तर हामीसँग छन् अनि आज नोमिनेसनमा गए र अघि मात्र उहाँले दार्जिलिङ म्युनिसिपालिटीको लागि, दार्जिलिङको आम नागरिकको लागि, नगरवासीको लागि यो 16वटा जुन म्यानिफेस्टोको मुद्दाहरू बताइदिए। यो पनि एउटा शुभ सन्देश हो। अनि यो आम 16वटा जुन चाहिँ दिएको छ यो सम्पूर्ण 32वटा वार्डका नगरवासीको निम्ति एउटा हित र भलो चिताएर दिएको छ र यो नै एउटा शुभ सन्देश हो अनि समाचार हो र कहीँनिर पनि कन्फ्युजन छैन। अनि अघि मात्र श्री एलबी राईज्यूले पनि तपाईँलाई भन्नुभयो, उहाँको भनाइमा स्पष्ट छ कि यहाँ कुनै प्रकारको दुविधा छैन। जस्तो विशेष त तपाईँले 10 जना उम्मेदवार त दिनुभयो है, अन्य दलले पनि उम्मेदवार देख्छ, तर सबै नेतृत्व भएको अथवा नलेज भएको उम्मेदवारहरू दिनुभएको छ है। सँगै तपाईँहरूले पनि त्यही प्रकारको दिनुभएको छ। तपाईँहरूको आफ्नो जितप्रतिको कति आशावादी हुनुहुन्छ? किनभने अन्यले 100भन्दा बढी आँकडा पार गरेर गइसकेको छ हामी जित्छौँ भने, तपाईँहरू यसमा के? हेर्नुहोस्, हाम्रो पार्टीको 10वटा वार्डमा हाम्रो उम्मेदवार छन् अनि हामी पार्टी लागि परेका छौँ कि 10वटामा 10वटा हामी जिताएर पठाउँछौँ अनि हामी आश्वस्त र विश्वस्त पनि छौँ। जुन हाम्रो मानसिकता मानसिकतामा आमूल परिवर्तन आएको छ, यसले अवश्य नै पहाडको भविष्य सोचेर नै अल इन्डिया तृणमूल कङ्ग्रेसमाथि आस्था र भरोसा राखेर योपालिको मतदान हुन्छ भन्ने। विशेष चाहिँ अर्को कुरो के उठ्दैछ भने विपक्षीले अहिले पनि हामीले केही नेतृत्वलाई यो प्रश्न राख्दाखेरि अन्य दलले त के अरे जुनै पनि उम्मेदवार दिए तापनि उहाँले अन्त गएर सोध्नुपर्ने हुन्छ कुनै पनि कार्यमा भन्ने भनाइ छ है। तपाईँहरूको यसमा के छ कि कुनै पनि कार्य गर्नुपर्ने तपाईँहरूले सिधै गएर पहिला सोध्नुपर्ने लामो प्रोसेस छ भन्ने भनाइ छ। त्यस्तो भने त्यो विगतको दिनहरूमा उहाँहरू बसेकै हो भन्ने पनि उहाँहरूको भनाइ छ र त्यो दिन जल त गर्नु सकेन, अब गर्ला त उहाँहरूले भोट पनि पाउँदैन भन्ने उहाँहरूको एउटा भनाइ हामीले सुन्नुमा आएको छ। यसलाई तपाईँले कस्तो नजर? आम मतदाताहरूले जुन सोच राखेको छ त्यसमा मैले अघि नै भनिहालेँ, आमूल परिवर्तन आएको छ। केही दिन अगाडिदेखि नै धेरै पटकमा श्री एनबी खवासज्यूले डबल इन्जिनको कुरा गरिरहेका छन् उहाँले। र आज हामी सिलगढी मिरिक म्युनिसिपालिटीका हाम्रा अध्यक्ष एलबी राईज्यू हुनुहुन्छ, उहाँको म्युनिसिपालिटीलाई हेरेर यो डबल इन्जिन भनिरहेको छ। राज्यमा सरकार तृणमूल कङ्ग्रेसको छ, आज हाम्रो दार्जिलिङ म्युनिसिपालिटी पनि तृणमूल कङ्ग्रेसको बोर्ड बनियो भने हामीलाई काम गर्न सुविस्ता हुन्छ, भाया जानु पर्दैन, हामी सिधा जानु। तर अरूको बोर्ड बनियो भने चाहिँ यहाँनिर भाया जानुपर्छ। सरकार भने अर्कोपट्टि छ, आफ्नो बोर्ड यहाँ बनियो भने यसले कहाँ न कहाँ घातक परिणाम हाम्रो मतदातामाथि या आम नागरिकमाथि जान सक्छ। तर आज स्वयं हामी अघिदेखि भन्दैछौँ कि म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटीमा यदि हाम्रो बोर्ड बनिएको खण्डमा सरकारमा पनि हाम्रो पार्टी भएकोले गर्दाखेरि आम नागरिकको हित र भलोको निम्ति काम गर्न सुविस्ता हुन्छ। विशेष एलबी राईज्यूले त आफ्नो स्पष्टीकरण त्यो त उहाँलाई सुविधा पनि भयो, तर विगतको दिनहरू हेऱ्यो भने यो जनताको पनि भनाइ छ कि तृणमूल काङ्ग्रेसले त खासै जनताको निम्ति कार्य गरेको देखेको छैन भन्ने उहाँहरूको भनाइ छ है। अनि फेरि जित्छु पनि भन्ने छ, डबल इन्जिनको कुराहरू पनि गर्नु भइरहेको छ। अनि आज तपाईँ मिरिक त्यति टाढो होइन हजुर है, तपाईँ बिहान 8 बजी गयो भने तपाईँ 9:30मा मिरिक पुग्नुहुन्छ, मिरिकको सहरमा पुग्नुहुन्छ। तपाईँले 5 वर्षमा श्री एलबी राईज्यूको नेतृत्वमा मिरिक नगरले के कति काम गरे, हाम्रो राज्यमा जुन सरकारसित मिलेर जुन काम गरे त्यसको प्रशस्त उदाहरण मिरिकलाई दिएको छ र आज त्यो उदाहरण लिएर नै दार्जिलिङको मतदाताले पनि त्यो सोच बनाउन आवश्यक छ। भनेपछि भोलि गएर दार्जिलिङमा मिरिक हुनसक्छ भन्ने चाहिँ यो इलेक्सन तपाईँ हेर्नुहोस्, सिधै देखिरहेको छ राज्यमा सरकार तृणमूल कङ्ग्रेसको छ। आज हामी यहाँनिर तृणमूल कङ्ग्रेसको उम्मेदवार दिइरहेको छौँ अनि हामीले एउटा चुनावमा भागीदार बनेर आइरहेको छौँ र आज यदि हाम्रो उम्मेदवारहरूलाई मतदाताले जिताएर पठाएको खण्डमा उहाँहरूको जुन चाहिँ पनि चाहना छ या दार्जिलिङ सहरलाई राम्रो बनाउने जुन चाहिँ इच्छा छ, मनोइच्छा छ, त्यो पूर्ण हुनसक्छ।
दाजु विशेष त तपाईँ पनि एउटा पहिलादेखि नै होइन राजनीति गर्दा हुनुभएको होइन एउटा अब्बल दर्जामा तपाईँ पनि गनिनु हुन्थ्यो होइन तपाईँ पनि यो पार्टीसँग संलग्न हुनुहुन्थ्यो तपाईँले पनि आफ्नो उम्मेदवारिता देखाउनु भएको अझै तपाईँको पार्टीलाई टेवा पुग्थ्यो यो विषयमा तपाईँले सोच्नुभयो मेरो व्यक्तिगत हजुर व्यक्तिगत म आफै सोच्नु भएन भन्ने नि उठ्नु भएन तपाईँलाई थाहा भएको कुरो म जहाँ बस्छु म पञ्चायत इलाकामा बस्छु त्यसले गर्दा मैले रातारात फेरि घर एक पाके ठोकेर त म त म्युनिसिपालिटीमा आएर चुनाव लड्न सक्दिनँ भोटरले चेन्ज गर्नु सक्छ र म पञ्चायत चुनावबाट गर्छु पञ्चायत चुनाव आउँदा देखा जाला सोच्नुहुन्छ अन्त यहाँबाट अब जाँदा जाँदै तपाईँको समर्थक साथै पहाडको जनतालाई केही तपाईँबाट एउटा सल्लाह त सुझावहरू साझा गर्न चाहनुहुन्छ कि विशेष अब चुनाव शान्तमय वातावरणमा होस् कुनै प्रकारको हिलो छेपाछेप नहोस् हामी चाहन्छौँ पहाडको विकास भएर जाओस् पहाडमा शान्ति श्रृङ्खला कायम भएर जाओस् अनि विशेष गरेर दार्जिलिङ नगरपालिकाको चुनाव भएकोले गर्दाखेरि सचेत मतदाताले सचेत सोच राखेर मतदान गरिदिया जाओस् यही हाम्रो भनाइ छ प्रेस भेलामा हामीसँग उपस्थित छ सिलगढी अल इन्डिया तृणमूल काङ्ग्रेस सिलगढी प्लेन्सका पार्टीका चेयरम्यान एवं कलकत्ताबाट नियुक्त भएको यस दार्जिलिङ नगरपालिका चुनावको निम्ति पार्टीका अब्जर्भर श्री अलोक चक्रवर्तीज्यू श्रीजी नै हामीलाई पार्टीका चेयरम्यान श्री एलबी राईज्यू हुनुहुन्छ साथै हाम्रो पार्टीका प्रेसिडेन्ट एवं राज्यसभा सांसद कान्ता छेत्री म स्वयं अनि तृणमूल काङ्ग्रेसका हाम्रो वरिष्ठ नेतृत्व श्री विनय तामाङज्यू आजको यो विशेष दार्जिलिङ नगरपालिकाको चुनावको नोमिनेसन आज लास्ट डेट नोमिनेसन हाम्रो पक्षमा गरिसकेपछि आजको यो प्रेस भेलालाई चाहिँ विशेष गरेर हाम्रो पार्टीको अब्जर्भर श्री अरूप चक्रवर्तीजीले तपाईँलाई सम्बोधन गर्नुहुन्छ पार्टीको जुन प्रकारको यो बुधाहरू तयारी गर्नुभयो है यो बुधा इलेक्सन जितेको कति दिनपछि तपाईँहरूले पुरा गर्ने निर्णय लिनुभएको छ अथवा सोच्नु भएको छ किनभने कतिवटाले 100 दिनको भन्ने कुरा गरिरहेको छ 100 दिन अथवा 200 दिनभित्र तपाईँहरूले पनि कुनै सोच्नु भएको छ कि हामी पहिला सुरु त यहाँ अघि एउटा प्रश्न उठेको थियो एलबी राईज्यूलाई 10 जनाले कसरी भोट बनाउँछ भन्ने थियो र जुन प्रकारको अहिले मानिसहरूमा आम नागरिकमा एउटा मानसिकताको परिवर्तन आएको छ कि राज्य सरकारसँगै जानुपर्छ हामी अन्त मात्रै हाम्रो क्षेत्रको विकास हुन्छ भन्ने जुन चाहिँ मानसिकता अहिले सृजना भएको छ त्यसले गर्दाखेरि हामी आश्वस्त छौँ 10 वटामा हामी 10 वटा क्यान्डिडेटले हाम्रो जित्छ र यो 10 वटा उम्मेदवार चाहिँ इट इज लाइक अ म्याग्नेट 10 वटा उम्मेदवार जुन चाहिँ टिएमसीको हुन्छ जनताले जिताउँछ यो चाहिँ इट इज लाइक अ म्याग्नेट अनि दोस्रो कुरो भाइको कति दिनमा समाधान गर्नु सक्नुहुन्छ भन्ने हामी टाढो जाँदैनौँ न अघि विनय भाइले पनि भन्यो हाम्रो एलबी राईज्यू अहिलेको वर्तमान नगरपालिका मिरिक नगरपालिका अध्यक्ष यहीँ हुनुहुन्छ इलेक्सनको अगाडि पर्जापट्टाको 9वटा वार्डमा 7वटा वार्डमा पर्जापट्टा थिएन त इलेक्सन जितेको 6 महिनाभित्र नै पर्जापट्टा चाहिँ मैले पाइसकेँ त हामी चाहिँ एक्सनले गर्छौँ एक्सन देखाउँछौँ र मिरिक नगरपालिका चाहिँ स्पष्ट हामीसँग आम जनताको निम्ति आम नागरिकको निम्ति एउटा उदाहरण छ कि तृणमूल काङ्ग्रेसले चाहिँ कसरी काम गर्छ भनेर जनतालाई आश्वासन मात्रै कि काम पनि गर्छ हातले भन्ने र मिरिक नगरपालिका जिउँदो हामीसँग एउटा एक्जाम्पल छ कसैले पनि गएर मिरिक नगरपालिकालाई हेर्न सक्छ मिरिक नगरपालिका आज डबल इन्जिनको नगरपालिका 2017मा बनाउनुमा सफल भएकोले गर्दा मिरिकले आज 5 वर्षमा आधारभूत समस्याहरू जम्मै समाधान गरिसके मिरिक अब दोस्रो फेज अफ डेभलपमेन्टमा जाँदैछ तर दार्जिलिङ 2017मा हामीले राज्य सरकारसँगै जान सक्ने मानसिकता नबनाउँदाखेरि चाहिँ हामी आज पनि आधारभूत समस्याको लागि लडिरहेको छौँ आधारभूत समस्यालाई हामीले विकासको मुद्दा बनाइरहेको छौँ र मिरिकले आज आधारभूत समस्याहरू समाधान गरेर दोस्रो फेज अफ डेभलपमेन्टमा जाँदैछ अनि कसरी मिरिकलाई अब स्वावलम्बी बनाउने त
ताकि 5 करोड़ 10 करोड़ को म्यूनिसिपल इलेक्शन में 10 वार्ड में हम लोग नॉमिनेशन जमा किए। 10 उम्मीदवार लड़ाई करेंगे और हम लोग आम जनता, सिटीजन ऑफ दार्जिलिंग म्यूनिसिपल एरिया, इन लोग को ये आश्वासन दे रहा हूँ, हम लोग को नेत्री तथा बंगाल का चीफ मिनिस्टर सुश्री ममता बनर्जी जो हिल का लिए डेवलपमेंट काम करते आ रहे, और भी कोई घोषणा भी है जो चुनाव अनाउंस होने का लिए वो बाकी हो गया, रह गया, वो भी चुनाव का बाद अपग्रेड करने का लिए सामने आएंगे। वो सब आप लोग को पता है। इन द मीन टाइम हिल यूनिवर्सिटी लेकर के बहुत सारी डेवलपमेंट काम हिल में हुआ। हम लोग का नेत्री ममता बनर्जी एक ही आवाज़ देती, जी हिल को इतना सालों से स्वाधीनता का बाद कोई डेवलपमेंट काम नहीं हुआ, जो डेवलपमेंट काम का लिए आगे बढ़े, इसका ऊपर ध्यान रख के हम लोग आज चुनाव में भाग लिया, म्यूनिसिपल चुनाव में, और 10 सीट में हम लोग उम्मीदवार खड़ा किया। हम लोग जो मैनिफेस्टो बनाए आम जनता का सामने रखने का लिए, और ये आश्वासन दे रहे हैं हम लोग का 10 उम्मीदवार जीतने से हम लोग का राज्य सरकार का ओर से और म्यूनिसिपल का ओर से हम लोग ये सब काम जरूर करेंगे। 1 नंबर, दार्जिलिंग म्यूनिसिपैलिटी इज द सेकंड ओल्डेस्ट म्यूनिसिपैलिटी इन बंगाल आफ्टर कोलकाता, विल बी अपग्रेडेड इनटू दार्जिलिंग म्यूनिसिपल कॉरपोरेशन। आप लोग का पता है बंगाल में कोलकाता 1 नंबर ओल्डेस्ट, नेक्स्ट दार्जिलिंग म्यूनिसिपैलिटी, उसको हम लोग अपग्रेड करके कॉरपोरेशन में लाएंगे। 2 नंबर, विल प्रोवाइड द लैंड राइट्स पर्जापट्टा टू द सिटीजन ऑफ दार्जिलिंग म्यूनिसिपैलिटी, दोज हु आर लिविंग इन लीज लैंड एंड वेस्टेड लैंड। लीज लैंड और वेस्टेड लैंड में जिन लोग बसोबास कर रहा है, आप लोग को ये पता है